नमस्कार, म नेत्रपन्थी। आज हामीसँग हुनुहुन्छ काङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला। पछिल्लो पटक उहाँ अर्ग्यानिक काङ्ग्रेस खोज्न भन्दै विभिन्न जिल्लाका गाउँ गाउँमा पुग्नु भएको छ र अहिलेको राजनीतिक जुन समस्या पैदा भएको छ यसलाई कसरी हल गर्ने विषयमा पनि उहाँको एउटा आफ्नै सूत्र छ र संविधान निर्माण हुँदाखेरि धर्मको विषयलाई लिएर उहाँले आफ्नो एक खालको फरक मत पनि दर्ज गराउनु भएको थियो र अहिले त्यसको अवस्था के हुँदैछ यी विषयमा आज हामीले उहाँसँग अन्तर्वार्ता गर्नेछौँ। डाक्टर साहब, यहाँलाई रातोपाटी अनलाइनको यस अन्तर्वार्तामा स्वागत छ। हस्त, धन्यवाद। तपाईँले पछिल्लो पटक एक अन्तर्वार्तामा सफ्ट कुको सम्भावना देखाउनु भयो, त्यसका केही आधारहरू छन् कि? होइन, आधार के भनेदेखि हुन त अहिले त्यसपछि धेरै अलिकति अगाडि बढेको देखिन्छ, तर म अहिले पनि निश्चिन्त हुन सकेको छैन। हामीहरूको मूल संविधान कार्यान्वयन भनेको संविधान संशोधन गरिकन तपाईँको निर्वाचनमा जाने हो। अब संविधान त हामीहरूले निर्वाचन अब लोकल बडिजको निर्वाचन गर्नु पऱ्यो, स्थानीय तहको निर्वाचन गर्नु पऱ्यो र त्यसपछि प्रदेशको निर्वाचन गर्नु पऱ्यो र केन्द्रको निर्वाचन गर्नु पऱ्यो। हुन त संविधान सभाले संविधान बनाउँदाखेरि र संहितामा हामी जाँदाखेरि हामी अलिकति उल्टो उसमा गयौँ, गल्ती गऱ्यौँ, तर अब गरिसकेपछि यसलाई करेक्सन गर्ने हिसाबले मात्रै जाँदैछु। उल्टो के भने त्यो संविधान सभालाई हामीहरूले रूपान्तरित संसदमा नबदलिएर सोझै तपाईँको निर्वाचनमा गएको भए, संसदीय निर्वाचनमा गएको भए त्यसले अहिले कोर्स एउटा नयाँ कोर्स लिइसकेका हुन्थ्यो र अन्य देशहरूमा पनि त्यो देखिया छ, होइन? तर हामीहरूले चाहिँ नि संविधानैमा भन्यौँ कि तिनवटा निर्वाचन गर्ने, लोकल इलेक्सन स्थान अनि प्रदेशको निर्वाचन, केन्द्रको निर्वाचन भनिकन। निर्वाचन अपरिहार्य छ, हुनैपर्छ, तर निर्वाचन हुनको लागि हुनुपर्छ भनेर हामी सबै भन्दैछौँ, डेट डिक्लेयर गर भनेर पनि भन्दैछौँ, तर डेट डिक्लेयर गरेर पनि निर्वाचन हुँदैन भन्ने कुरा शेरबाजीको पालामा पनि हामीले देख्यौँ एकचोटि, होइन? उहाँले चुनाव डिक्लेयर गर्नुभयो तर चुनाव हुन सकेन। त निर्वाचन खालि डेट डिक्लेयर गरेर निर्वाचन हुने होइन। त एकातिर संविधान संशोधनका विषय छन्, अर्को मधेसी मोर्चालाई पनि हामीले सम्झाउनु पर्नेछ तपाईँको स्थानीय निकायको निर्वाचन, स्थानीय तहको निर्वाचन, निकाय होइन, तहको निर्वाचन गर्न जरुरी छ भन्ने कुरा मधेसी मोर्चालाई पनि सम्झाउनु पऱ्यो। यो सबै कुरा गर्नलाई समय छैन। अब हुन त आज निर्वाचन आयोगको प्रमुखले भन्नुभएको छ जेठ 15 भन्नुभएको छ, तर अब जेठ 15 पानी पर्दैन भनेर भने होला त त्यो घस्रिन्छ कि भन्ने मलाई चाहिँ नि त्यो डर छ, किनभने अहिलेसम्म संसदमा आएको छैन। अब एकातिर हामीले लोकल इलेक्सनको चुनाव नगर्न सक्ने होइन, त्यसपछि तपाईँको अब मङ्सिर अर्को हामीहरूको विन्डो हुन्छ, कार्तिक एन्ड या मङ्सिरको पहिलो हप्तामा एउटा निर्वाचन गर्न सकिन्छ, जुन दोस्रो संविधान सभा पनि गऱ्यौँ हामीले। अगर त्यो पनि हुन सकेन, कदम कदाचित हुन सकेन भने त खिलराज रेग्मीको जस्तो इस्यु आउँछ नि त, सफ्ट कु भनेको त्यही हो। जस्तो कहिलेकाहीँ प्रचण्डले एक खालको उदार तानासाको कुरा गर्नुहुन्छ, तपाईँ सफ्ट कुको कुरा गर्नुहुन्छ, हाम्रो राजनीतिक शक्ति सन्तुलन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति जे छ त्यसले त्यतातिर देश जान्छ भनेर चाहिँ आम मान्छेहरूले विश्वास गरिहाल्नुपर्ने हुन्छ र? होइन, हामीहरूले त एनालिसिस गर्ने हो, होइन? अब स्थानीय निकायको निर्वाचन गर्छु भनेर सरकारमा जानुभएको प्रचण्डजी र नेपाली कङ्ग्रेस पनि त्यो सरकारमा छ, होइन? त छिटो छिटो गर्नु पऱ्यो नि त। अब त्यसलाई बाधा कहाँ छ भने ओलीजी माने एमाले के भन्दै हुनुहुन्छ, तपाईँको संविधान संशोधन हामी छलफलै गर्न दिन्नौँ भनेर भन्नुहुन्छ, हो कि? अर्को त अर्कोतिर मधेसी मोर्चा के भन्दैछ भने संविधान संशोधन परिमार्जनसहितको संविधान संशोधन हुनु पऱ्यो, संविधान परिमार्जन सहितको संविधान संशोधन भएन भने हामी संविधानै मान्दैनौँ भनेर भन्दै हुनुहुन्छ। यो दुइटै घोर अप्रजातान्त्रिक निर्णय हो दुइटै पार्टीको,
छलफल पनि हुन दिनु पर्यो र पास र फेल जे हुन्छ छलफलपछि त्यसलाई एक्सेप्ट गरेर हिँड्नु पर्यो। अब त्यसमा चाहिँ नि उहाँहरू नमान्ने, अब डेट डिक्लेयर गर भनेर मात्रै त हुँदैन नि। र हामीहरूले विदेशी शक्तिहरूलाई देखाउने भन्दा पनि हामी यसमा सक्षम छौँ कि छैनौँ भने हामीहरूले भन्ने हो नि। चुनाव गर्ने त हामीहरूले हो, निर्वाचन आयोगलाई टाइम दिनु पर्यो। उसले भन्दैछ चार महिनाको समय, चार महिना नहोला साढे तिन महिना होला, तिन महिना होला, तिन महिनाको समय त दिनु पर्यो उसलाई। जेमा पनि हामीले विदेशीहरूलाई मात्रै देखेर त हुँदैन। तपाईँ अब सबै पोलिटिकल पार्टीको तप लिडरसिपसँग सायद संवादमा हुनुहुन्छ, उहाँहरू यो विषयमा कति गम्भीर देख्नुहुन्छ? होइन, गम्भीर हुनुहुन्छ भनेर हुनुहुन्न भनेर त म भन्दिनँ, गम्भीरै देखिनुहुन्छ होइन। तर के छ भने तपाईँको सत्ता प्रचण्डजीले सत्ता हस्तान्तरण गर्ने भन्ने कुरा छ एकातिर, निर्वाचन लोकल इलेक्सनको निर्वाचन पछि या वैशाख पहिलो एक वैशाखदेखि होइन, त्यो त छ नि, एग्रिमेन्टै छ नि त नेपाली कङ्ग्रेससित। एकातिर त्यो छ, प्रचण्डजीलाई परेको होला म त असफल हुन्छु मैले निर्वाचन गराउन सकिनँ भने, फेलियर भयो नि त भन्ने हुन्छ प्रचण्डजीलाई। यो सबै कुरा मिक्स हुन्छ नि त। तर निर्वाचन भएन भने चाहिँ नि त्यो परिस्थिति आउन सक्छ जुन खिलदासजीको बेलामा आयो भने, हामीहरूले सकेनौँ नि त निर्वाचनबाट गर्न सकेनौँ। र केही सांसदहरूलाई यो पनि होला कि हामी त्यो माघ सात 2074 संविधानबाट हटाउँला भनेर भन्न सोच्नुहुन्छ भने त्यो त्यस्ता गलत सोचाइहरूमा हामी पर्नु हुँदैन। यहाँको पार्टीको महाधिवेशन भएको करिब एक वर्ष भयो, त्यति बेला दुईवटा समूह अथवा तिनवटा समूह भएर चुनाव लड्नुभयो। यो एक वर्षको बिचमा काङ्ग्रेसको स्वास्थ्य चाहिँ कति ठिक भएको छ? काङ्ग्रेसको स्वास्थ्य त ठिकै देखिन्छ होइन, तर जसरी अगाडि बढ्नुपर्ने हो, तपाईँको जस्तो पदाधिकारीहरू, तपाईँको विभागहरू होइन, या अन्य धेरै छन्, अनुशासन समितिहरू छ, पार्लियामेन्ट्री बोर्ड छ, तिनीहरू बनाउनु पर्नेमा अझ पनि हामी सकिरहेका छैनौँ हगि। र यो विवाद तपाईँको सुशीलदास सभापति हुँदाखेरि पनि शेरबाजीले उठाउनै भएको, असक्षम हो भनेर भन्नु नै भएको, हामी त त्यो भन्न गइरहेका छैनौँ, भन्दैनौँ हामी सभापतिलाई, त्यति त्यो शब्दहरू युज गर्न पनि हुँदैन हामीले। तर उहाँले छिटो गर्नुपर्ने हो किनभने लोकल इलेक्सन आइसक्यो, र लोकल इलेक्सनमा जबसम्म यी कुराहरू विभागहरू बनेर अगाडि जाँदैन, पदाधिकारीहरू पूर्ण हुँदैन, तबसम्म समस्याहरू नेपाली कङ्ग्रेसमा यथावतै रहिरहन्छ नि। ग्रुप त हुन्छ, ग्रुपको समस्या होइन, तर यो समस्याहरूलाई समाधान गर्नलाई छिटोभन्दा छिटो गर्नु पऱ्यो। एउटै राम्रो काम के भएको छ भने अहिले 75 जिल्लामा केन्द्रीय सदस्य लगायत सिनियर साथीहरूलाई जिल्ला जिल्लामा खटाइएको छ। तर त्यो खटाएकोमा कस्तो छ भने उहाँहरूले नै हामीहरूलाई प्रश्न गर्नुहुन्छ, हामीहरूले उहाँहरूलाई प्रश्न गर्छ तपाईँहरूले कम्प्लिट गर्नुभयो कि गर्नु भएन जिल्ला कमिटी, क्षेत्रीय कमिटी, गाउँ कमिटीहरू। तर केन्द्रीयमा भएको छैन भने उनीहरूले जवाब दियो भने हामीले के एन्सर दिने? तपाईँहरूले नै गर्न सक्नुभएको छैन हामीले किन गर्ने भनेर भन्छन् नि त। त्यो समस्या छ, तर बिस्तारै हुँदैछ। अब चुनावको माहौलमा हामीहरू हिँड्न थालिसकेपछि अगाडि बढ्छ। जस्तो यहाँले चाहिँ विभिन्न जिल्लाका गाउँमा गएर इमान्दार र पुराना काङ्ग्रेस खोजेको छु भन्नुहुन्छ, उहाँहरू चाहिँ किन खोजिरहनु भएको छ यहाँले अहिले? हेर्नुहोस्, मैले के देखेँ भने तपाईँको केन्द्रमा दुईवटा तिनवटा खेमाहरू त छ, त्यो त हामी स्वीकार्छौँ होइन। त्यसले नेपाली कङ्ग्रेसलाई कमजोर बनाइरहेको छ, र जिल्लामा पनि तपाईँको खेमाहरू बनिएको छ, त्यो गाउँ स्तरसम्म गएको छ, वडा स्तरसम्म जान थालेको छ होइन। र म चाहिँ नि वास्तवमा कुनै खेमाको बिलङ गर्दिनँ, म विश्वास पनि गर्दिनँ। म विश्वास गर्छु के भने नेपाली कङ्ग्रेसमा विश्वास गर्छु, खेमा कुनै हो भने नेपाली कङ्ग्रेसको खेमा हुनु पऱ्यो। यहाँ त कस्तो छ भने लड्नु छ, हामीहरूले भोलि चुनावको प्रतिस्पर्धा कोसित गर्नु छ भने मधेसमा मधेसी मोर्चासित गर्नु छ, अरू ठाउँमा हामीहरूले एमालेसित गर्नु छ या माओवादीसित गर्नुपर्ने होला। तर प्रतिस्पर्धा हामी कोसित गर्दैछौँ भने आफ्नै मान्छेसित गर्दैछ, आफ्नै साथीहरूसित गर्दैछ, त्यो दुर्भाग्य हो नेपाली कङ्ग्रेसको। त्यसले नेपाली कङ्ग्रेसलाई कमजोर बनाइरहेको छ। यसलाई सभापतिजीले नै म खेमासेमा जान्दैन, म कार्यकर्ताहरूलाई एकजुट बनाएर हिँड्छु भनेर भन्न सक्ने भन्नुहुन्छ भनेर हुँदैन,
उसमा देख्नु पर्यो, काममा देख्नु पर्यो, त्यो देखिया छ। जस्तो कि यहाँले चाहिँ म यस्तो समूहहरू गुटहरूमा चाहिँ बिलङ्स गर्दिनँ त भनिदिनुभयो, तर तपाईँमाथि चाहिँ भिन्दै प्यारालाल गुट चलाएको, भिन्दै आफ्नो खालको पावर सेन्टर चाहिँ एक्सर्साइज गर्न खोजेको, पाँचौँ धार निर्माण गरेको भन्ने आरोप त लागिरहेको छ नि। होइन, मलाई आरोप लगाउनेहरूले त लगाउँछन्, तर तपाईँहरू भन्नुहोस् न आरोप लागेको छ माने वास्तवमा मैले ग्रुप बनाएर हिँड्दैछु कि छैन भनेर, घुम्नै नजा भनेर भन्नुहुन्छ भने त त्यो बेग्लै कुरा भयो। होइन, म त हेर्नुहोस् जुन जिल्लामा जान्छु त्यहाँ जिल्ला सभापति त्यो शेरबाजीका ग्रुपका हुन् या त्यो रामचन्दजीका ग्रुपका हुन् या सिटौलाजीका ग्रुपका हुन् या खुम्बाजीका ग्रुप, यही चारवटा ग्रुप नै भन्नुभएको तपाईँले, तिनीहरूलाई फोन गर्छु। होइन, महासमिति महाधिवेशन प्रतिनिधिहरूलाई फोन गर्छु, म आउँदैछु तपाईँहरू आइदिनुहोस् भेट्न, जुनसुकै खेमा काम आउनुहुन्छ, भेट्नुहुन्छ, कुरा गर्नुहुन्छ, छलफलमा भाग लिनुहुन्छ। म त खेमा बनाएर हिँडिरहेको छैन, म चाहँदा पनि चाहदिनँ। खेमा त कब हुन्छ भने निर्वाचनको बेलामा खेमा हुन्छ, त्यो स्वाभाविक हो, त्यसलाई हामीहरूले अन्यथा पनि, किनभने मैले पनि एकैजनालाई नै भोट दिएँ होला, दुईवटा सभापतिलाई त भोट दिन सकिनँ, दुईजना उठ्दाखेरि तिनजना उठ्दाखेरि एउटैले दिएँ होला। होइन, त त्यसपछि सक्यो, हार जित भयो, सक्यो, त्यसपछि त सबै हामी नेपाली कङ्ग्रेसको भयो नि। यहाँ त के भयो भने नेपाली कङ्ग्रेसको नभइकन म शेरबहादुरको खेमाको भए, म रामचन्द्रजीको खेमाको भए, म सिटौलाको खेमाको भए, म खुम्बाजीको खेमाको भए भन्ने त्यो परिस्थिति सृजना भइरहेको छ, त्यसले नेपाली कङ्ग्रेसलाई कमजोर बनाउँछ। अभ्यास उहाँले खोज्नुहुन्छ भने इन्फर्मल मिटिङहरूमा बोलाउनुहुन्छ, जान्छु, कहिले बोलाउनुहुन्न जान्, रामचन्द्रजीले पनि बोलाउनुहुन्छ, जान्छु, तर सधैँ त्यो ग्रुपको मिटिङ भनिकन म जाने त्यसरी म गरिरहेको छु। पछिल्लो अन्तर्वार्तामा यहाँको पार्टीको महामन्त्री हुनुहुन्छ र यहाँको पारिवारिक सदस्य पनि हुनुहुन्छ, काङ्ग्रेस कम्युनिस्टहरू विश्वास गर्न लायक राजनीतिक शक्ति होइनन् भनेर टिप्पणी गर्नुभयो, तपाईँ आफू चाहिँ के ठान्नुहुन्छ? होइन, उहाँले शशाङ्कजीले जे भन्नुभयो त्यो बिपीले भनेको कुरालाई कोट गर्नुभएको छ उहाँले, होइन, तर राजनीति त्यो बेलाको राजनीति र अहिलेको राजनीतिमा धेरै फरक भइसक्यो, 62% कम्युनिस्टहरू पार्लियामेन्टमै छन्, होइन, अब उनीहरूलाई विश्वास नगरिकन साथ नलिकन हिँड्न सक्ने अवस्था पनि छैन, र अहिलेको जुन हामीहरूको निर्वाचन प्रणाली छ त्यो निर्वाचन प्रणालीमा कोलिएसन बाहेक अर्को उपाय छैन हामीसित, या त हामीहरूले भन्नु पऱ्यो हामी एक्लै हिँड्छौँ भनेकिन, होइन, तर अब सरकार बनाउने बेलामा या अरू कुराहरूमा कुनै न कुनै कम्युनिस्ट घटकहरूसित हामीहरूले सहकार्य नगरिकन सक्ने अवस्था छैन। शशाङ्कजीले भनेको कुरा सही पनि हो, तर अहिलेको रियालिटी पनि यो दुईवटा कुरा सँगसँगै कसरी, होइन तपाईँले बुझ्नु भएन, उहाँले त बिपीलाई कोट गरेर भन्नुभएको नि, त्यो बेलाको सही हो नि, बिपीले त जन्मसङ्ग्रहमा पनि कम्युनिस्टलाई साथ लिएर हिँड्नु भएन नि त, होइन, सही हो नि त्यो, उहाँले भनेको कुरा एकदम सही भन्नुभएको छ, तर अहिलेको परिस्थिति के छ भने तपाईँको कोलिएसन कल्चर छ, या त हामीले भन्न सक्नु पऱ्यो नेपाली कङ्ग्रेसले हामी केही स्वीकार्दैनौँ, हामी एक्लै हिँड्छौँ भनेर भन्नु पऱ्यो, होइन, हामी सरकारमा जाँदैनौँ जबसम्म हाम्रो बहुमत आउँदैन भनेर भन्न सक्नु पऱ्यो नि त हामीले, त्यो अगर र अबको निर्वाचन प्रणालीले, अहिलेको निर्वाचन प्रणालीले यो देशमा कहिले पनि कसैको पनि बहुमत आउँदैन, जतिसुकै हामीले डङ्का पिटे पनि आउँदैन, समानुपातिकको जुन सिस्टम छ त्यो निर्वाचन प्रणालीले गरेर भएको नि त, बहुमत नआएपछि त तपाईँले कुनै न कुनैसित त सहकार्य गर्नुपर्छ नि त, सहकार्य नगरिकन त अगाडि जान सक्नुहुन्न। जस्तो कि अलिकति म यो सरकारको कामको विषयमा तपाईँसँग जान्न खोजेको, काङ्ग्रेसले समर्थन गरेर अहिले माओवादी नेतृत्वकोमा सरकार बनेको छ, पछिल्लो 5 महिनामा यो सरकारले गरेको कामबाट सन्तुष्ट हुने ठाउँ छ? अब हेर्नुहोस्, मन्त्रीहरूसित बुझ्दाखेरि सुन्दाखेरि कुरा गर्दाखेरि उहाँहरू सन्तुष्ट हुनुहुन्छ, होइन, अब आम जनतासित कुरा गर्दाखेरि आम जनता सन्तुष्ट देखिँदैनन्। म चाहिँ नि दुईवटा कुरा हेर्छु, सरकार कता कता अराजक भएको हो कि जस्तो पनि लाग्छ एकातिर, अर्कोतिर वर्ल्ड ब्याङ्कले तपाईँको राष्ट्र ब्याङ्कले सबैले के रिपोर्ट दिइरहेका छन्, 11% मात्रै विकास खर्च भएको छ भनेर भनिरहेका छ, भनेपछि त काम गर्न नसकेकै रहेछ सरकार भन्ने कुरा देखिन्छ, होइन, कहीँ कहीँ राम्रो पनि देखिन्छ, तपाईँको जस्तो विद्युत प्राधिकरणमा
अहिले जुन नयाँ एमडी आउनुभएको छ होइन, उहाँले कुलमान घिसिङजी, उहाँहरूले राम्रै पनि काम गर्नुभएको छ, त्यसलाई हामीले सपोर्ट पनि गर्नुपर्छ, राम्रो भएको छ भनेर पनि भन्नु पऱ्यो हामीले। तर ओभरअल हेर्दाखेरि विकास खर्च गर्न नसक्ने, आजको एउटा न्युज छ, बडा इन्ट्रेस्टिङ न्युज छ, त्यो हो होइन मलाई थाहा छैन, 39 करोड चाहिँ नि तपाईँको निधिजीको नाम छ र दीपक गिरीको नाम छ, उहाँहरूले त्यो बबई सिँचाइको रकमलाई रकमान्तर गरेर आफ्नो उसमा जिल्लाहरूमा लग्न खोज्नुभएको छ भन्ने आइरहेको छ। अब कतिको सही हो म भन्न सक्दिनँ, अगर हो भने गलत हो त्यो, हो कि न? र अराजकको कुरा मैले गरेँ, अराजकताको कुरामा तपाईँको प्रधानमन्त्री भारत भ्रमणमा जाँदाखेरि एकजना नेपालीलाई भेट्नुहुन्छ जसलाई 9 वरिष्ठ प्रहरीको हत्याको आरोप लागेको व्यक्तिलाई भेट्नुहुन्छ होइन। अब भेट्न हुन्छ कि हुँदैन भन्ने कुरामा आफ्नो ठाउँ छ, तर ओपनली भेट्न हुन्छ कि हुँदैन भन्ने कुरा मात्रै हो होइन। र त्यही बेला तपाईँको सरकारले के भन्छ भने मुद्दा हामी फिर्ता लिन्छौँ भनेर भन्नुहुन्छ, मुद्दा तपाईँको सुप्रिम कोर्टमा छ या अदालतमा छ भनौँ न, त्यसले प्रहरी प्रशासनलाई कस्तो मेसेज जान्छ, डिमोरलाइज हुन्छ कि हुँदैन, यो कुराहरू हामीहरूले सोच्ने कि नसोच्ने, यो अराजकताको नमुना हो कि होइन सरकार, यो कुराहरूलाई हामीले मनन गर्नुपर्ने आवश्यकता छ। जति बेला प्रचण्ड नेतृत्वको सरकार बनेको थियो त्यति बेला चैतमा स्थानीय तहको चुनाव गर्ने र नेतृत्व हस्तान्तरण गर्ने एक खालको अन्डरस्ट्यान्डिङ थियो काङ्ग्रेस र माओवादी बिच बनिएको छ। तपाईँलाई के लाग्छ अब चैतको चुनाव त टोय इभन अब जेठमा 15 पनि चुनाव भएन भने काङ्ग्रेस र माओवादी बिचको यो अहिले सत्ता गठबन्धनको के हुन्छ, सत्ता स्वतः हस्तान्तरण हुन्छ अथवा काङ्ग्रेसले लिनुपर्छ, यहाँको मत के हो? होइन मेरो मतको भन्दा पनि अब प्रचण्डजीको मतको कुरा हो होइन, राजनीतिमा नैतिकता हुनु पर्यो, नैतिकता छैन भने चाहिँ नि राजनीति नगरे हुन्छ हगि, र धेरै राजनीतिज्ञहरूको नेपालमा चाहिँ नि नैतिकता देखिएन। एग्रिमेन्ट के भएको छ भने स्थानीय चुनाव चैतभित्र गर्ने, चैतभित्र भएन भने वैशाख होला जेठ होला, चुनाव भयो भने जेठैमा भयो भने पनि उहाँले छोड्नु पऱ्यो होइन, त्योभन्दा पहिले होइन चुनाव गराएर छोड्ने, चुनाव भएन भने के गर्ने भन्दाखेरि छोड्नु पऱ्यो अगर नैतिकता छ भने होइन, अब त्यो त एग्रिमेन्टैमा छ, तर अब छोड्नु भएन भने के गर्ने भन्दा नेपाली कङ्ग्रेसले के गर्ने, या त त्यसैमा यही सरकारमा बस्नु पऱ्यो या हामी बाहिर आउनु पऱ्यो या अर्को कोलिएसनलाई कोसिस गर्नु पऱ्यो, तिस्रा बाहेक चौथो उभाएको छ नि हामीसित, विकल्प 1-2-3 त हुन्छ नि, विकल्प हेर्ने भए नेपाली कङ्ग्रेसको नेतृत्वमै सरकार हुनु पर्ने, हामीले बाध्य पार्नु पऱ्यो प्रचण्डजीले तपाईँ नेपाली कङ्ग्रेस हस्तान्तरण गर्नुहोस् भनेर, शेरबाजीको नेतृत्वमा सरकार हुनु पऱ्यो। अन्तिममा मैले यहाँसँग एउटा जान्न खोजेको लोकमान सिंह प्रकरणमा हो, यहाँले चाहिँ लोकमान सिंह कार्कीलाई महाअभियोग लगाइएपछि जसरी व्याख्या गर्नुभयो नेपालका संवैधानिक अङ्गहरूलाई चाहिँ ध्वस्त पार्ने कोसिस गरे राजनीतिक दलहरूले, यसले दीर्घकालीन असर पार्छ भनेर, त्यो लोकमान सिंह कार्कीको बचाउ थियो वा त्यस्ता संवैधानिक अङ्गहरूप्रति ती अङ्गहरूलाई बलियो बनाउने चिन्ता थियो? होइन लोकमानजीलाई त बनाउन हुँदैन भन्ने व्यक्ति म हो, मैले त्यो बेला नेपाली कङ्ग्रेसका सभापति सुशील कोइराला, वरिष्ठ नेता शेरबहादुर देउवा, नेता रामचन्द्र पौडेल र महामन्त्री र तत्कालीन महामन्त्री कृष्णप्रसाद सिटौलालाई भनेकै हो, चारजनालाई, उहाँहरू नै चारजना खुब लागिरहनु भएको बनाउनु, र पूर्व राष्ट्रपति रामवरण डाक्सापका पनि गएर मैले डाक्टर रामवरण यादवलाई पनि भने हो नगर्नुहोस् यो गलत हुन्छ यसले मेसेज राम्रो जाँदैन भनेर भने। अब मलाई त दोस्रो तपाईँले सोधेको एन्सर त म दिन्छु, तर तिनै नेताहरू जसले बनाउनु भयो उहाँहरू लोकमानलाई किन हटाउन खोजिरहनु भएको छ त्यो मलाई एन्सर उहाँहरूबाट चाहिएको, एक उहाँहरू मात्रै होइन अरू पनि छन्, प्रचण्डजी हुनुहुन्छ, बाबुरामजी हुनुहुन्छ, अरूहरूबाट पनि एन्सर चाहिएको छ, किन बनाउनु, कहाँबाट त्यो लोकमानको आयो, किन बनाउन खोज्नु भयो र हामीहरूले भन्दा भन्दै पनि किन बनाउनु भयो भन्ने होइन, एक
दोस्रो कुरा जसरी हठातमा तपाईँको 157 जनाले सिग्नेचर गरिकन लोकमान विरुद्ध महाभियोगको प्रस्ताव दर्ता पनि हठात हुन्छ होइन, त्यसमा केही मकसद छ कि छैन हामीले बुझ्ने कि नबुझ्ने, म लोकमानजीको खिला माने पक्षको मान्छे होइन, म त नबन्नु नबनाउनुहोस् भन्ने मान्छे हो, किनभने राति 10 बजे गएर उहाँहरूले दर्ता गराउनु भएको छ होइन, त्यसमा केही छ कि भन्दाखेरि मेरो चाहिँ के भनायो भने लोकमान सिंह कार्कीले जुन व्यक्तिहरूको माथि मुद्दा दायर गर्ने प्रयास गर्नुभएको थियो या कोसिस गर्नुभएको थियो या अगाडि बढाएको थियो टेबल हुन थालेको थियो, त्यो मुद्दाहरू लावारिस नहोस्, त्यो मुद्दाहरू चल्नु पर्यो, त्यो भले मेरै एगेन्स्टमा छ भने पनि हुनु पर्यो भन्ने मेरो मान्यता बुझ्नु। तेस्रो कुरा, संसदको सर्वोच्चताको नाममा होइन 149 को तरबार, अब सबै संवैधानिक निकायका प्रमुख लगायत सबैको उसमा यो तरबार त झुन्डियो, हामीहरू नेपाली कङ्ग्रेसैको 149 पुग्न सक्छ, एमालेको पुग्न सक्छ, अरूको नपुग्यो भने पनि हामीहरूले जसलाई चाहन्छौँ त्यसलाई निलम्बन गर्न सक्ने अधिकार रहेछ हो, त्यसले अब अख्तियार दुरुपयोग अनुसन्धान आयो जो पनि आउँछ जो अध्यक्ष हुन्छ त्यसले सांसदहरूलाई या मन्त्रीहरूलाई के गर्न सक्छ, हामीले कहिले सोच्यौँ यो कुरा? संसदको सर्वोच्चताको नाममा महाभियोग, जुन महाभियोग नलगाउनुहोस् भन्ने पनि होइन मेरो भनाइ, तर त्यो प्रक्रिया उनी गलत थियो क्या, त्यो हो मेरो, त्यति मात्रै हो मेरो, अरू केही पनि होइन। लोकमानजीलाई जानुहोस् हट्नुहोस्, अब त गइसक्नुभयो सकियो होइन, र कति डराएका रहेछन् भने किन संसदमा छलफल नगरेको त्यत्रो 1.5 महिना 2 महिना हो कि होइन, संसदको समिति त बनिसकेको थियो, त्यो छलफल गराएको हुन्थ्यो नि महाभियोग, कहीँ लोकमानले खोलिदिन्छ कि भनेर नहोला, मेरो शङ्का त्यहाँ छ बुझ्नु नि, त्यो हो मेरो भनाइ। जस्तै यहाँले भन्नुभयो पाइपलाइनमा रहेका फाइलहरू चाहिँ अब बन्द हुने खतरा नै रह्यो, स्वाभाविक छ, अब त्यसमा कुनै शङ्का छ तपाईँलाई? मलाई शङ्का छैन, तपाईँहरूलाई शङ्का होला मलाई छैन। उहाँ हुनुहुन्थ्यो काङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला, उहाँसँगको विस्तृत अन्तर्वार्ता रकममा पढ्न सक्नुहुनेछ, धन्यवाद।